आज म बसेको बेन्चीमा रातो रातो रङ लागेको छ। त्यो रङलाई एक्लै पुछ्दा मनमा लागेको डर झनै गाढा हुन्छ। यो के भइरहेछ आमा? लाग्छ लुक्दै छिप्दै कतिखेर घर आउँ, बाँधिउँ तिम्रो अङ्गालोमा र पोखाउँ मनमा उब्जेका डरहरू। अनि सम्हाल्नै नसक्ने यी प्रश्नहरू छताछुल्ल तिम्रो सामु, तिम्रा शब्दले यो दुखेको पेटमा मलम लगाउने आशमा छु आमा। तर मेरा सबै जिज्ञासाहरू, प्रश्नहरू तिमीले मलाई अपवित्र भनेर छुट्याएका कोठाका ढोका बाहिर नै रुमलिन्छन्। र तिमीले आज मेरो लागि लाएको ओछ्यान एकाएक मलाई बिझाउन थाल्छ। म बिटुलो भएकै हो त आमा? मलाई राखेको पिञ्जडामा म निसासिँदा पनि म तिम्रो आँखामा मेरा लागि मायाभन्दा बढी कर्तव्यको दम्भ देखिरहेछु। म किन आज बिटुलो भए आमा? बाबाको मुख देखे पनि अघि बहिन्छ त्यस्तो रातो। तिन दिनको पापा नुहाएर अनि त्यहाँ नुहाएर बल्ल उठ्यो। यहाँ खाइन्छ भने त्यहाँ जान पाइयो। अनि अब तिन दिनको पाँच दिनदेखि उता बाहिर जानु पाइयो। हो त्यसरी बार्नु पर्छ बाटो बारीको जम्मै आफूलाई हो। मैले गर्न हुने र नहुने कामहरू, मैले हेर्न हुने र नहुने अनुहारहरू, मैले छुन हुने र नहुने परिकारहरू, अनि मेरो लागि कोरिएका यी नयाँ सीमा रेखाहरू म बुझ्न सक्दिनँ आमा। म बुझ्दिनँ कसरी आफैले गोडेका फुल आज मैले छुँदा मात्रै पनि ओइलाउँछन्। मैले तिमीसँगै सिक्दै हालेको यो अचार मैले छुँदा मात्रै पनि बिग्रिन्छन्। सायद म बुझ्न सक्दिनँ आमा, किनकि तिमीले मलाई बुझाउन पनि सक्दिनौ।